Good morning, class 11 and 12. How do you feel? Trigonometrical identities and trigonometrical inverses. आज हामी trigonometrical inverses जस्तो sin inverse x, cos inverse x, tan inverse x, sec inverse x, cosec inverse x र cot inverse x को क्रमैसँग डिफ्रेन्सिएट र इन्टिग्रेट गर्न गइरहेका छौँ। पहिला डिफ्रेन्सिएट त्यसपछि इन्टिग्रेट. How to integrate sin inverse x and cos inverse x. Today only two. Number 1, यहाँ भनेको छ differentiate and integrate the following trigonometrical inverses. अब इन्भर्सको चाहिँ जस्तो क्वेसन नम्बर 1A मा डिफ्रेन्सिएट यसलाई d sin inverse x by dx. यसको पहिला डिफ्रेन्सिएट गर्ने sin inverse x को, त्यसपछि हामी यसलाई इन्टिग्रेट गर्छौँ. अब फर्स्ट अफ अल यसको इन्टिग्रेट डिफ्रेन्सिएट, यो डिफ्रेन्सिएट गर्नको लागि हामीले के गर्नुपर्छ? सबभन्दा पहिला लेट गर्नुपर्छ. लेट हेर्नुहोस् राम्रोसँग, लेट sin inverse x इक्वल y. साइन इन्भर्स जसको डिफ्रेन्सिएट अर्थात् डिसी निकाल्नु छ, डिफ्रेन्सियल कोएफिसिएन्ट निकाल्नु छ, त्यसलाई लेट गर्ने. लेट साइन इन्भर्स एक्स इक्वल वाई. यसको अर्थ साइन वाई इक्वल एक्स. एक्स इक्वल साइन वाई मिन्स साइन वाई इक्वल एक्स. नाउ डिफ्रेन्सिएटिङ. अब यसलाई हामीले डिफ्रेन्सिएटिङ गरौँ. डिफ्रेन्सिएटिङ with respect to यसलाई डिफ्रेन्सिएट गर्दा साइन वाई को डिफ्रेन्सिएट हुन्छ cos y dy, यता हुन्छ dx. साइन वाई को d sin y अपन dy इन्टु dy बाई dx गर्ने, यता dx बाई dx. यसलाई डाइरेक्ट हामीले साइन वाई को cos y dy x को dx हुन्छ. और dy अपन dx, dy अपन dx इक्वल 1 अपन cos y हुन्छ. cos y it's our supposition only y, so y must be removed. y लाई हटाउने. 1 अपन cos y 1 माइनस अन्डर रुट cos y भनेको अन्डर रुट 1 माइनस साइन स्क्वायर y हो. ट्रिगोनोमेट्री 1 अपन 1 माइनस साइन y. इफ sin y इक्वल x, पुट sin y इक्वल x. अर्थात् हामीले के बुझ्नुपर्छ? देयरफोर डेरिभेटिभ अफ sin इन्भर्स x विथ रेस्पेक्ट टु x इक्वल 1 अपन अन्डर रुट 1 माइनस x स्क्वायर. sin इन्भर्स x को डेरिभेटिभ अन्डर रुट 1 अपन अन्डर रुट 1 माइनस x स्क्वायर हुन्छ. अर्थात् यसको एन्टी डेरिभेटिभ. यसबाट हामीले के बुझ्नुपर्छ? Therefore, antiderivative of or integration of 1 upon 1 under root 1 minus x square with respect to x equal sin inverse x plus c. अर्थात् sin inverse x को डेरिभेटिभ लिनको लागि हामीले sin inverse x y sin y equal x. Differentiating cos y dy equal dx. और dy by dx equal तल जान्छ cos y, change cos y into sin y and put sin y equal x. Therefore, derivative of sin inverse x with respect to x equal on 1 upon under root 1 minus x square. यसको अर्थ हुन्छ यसको एन्टी डेरिभेटिभ sin inverse x हो. यो हामीले चाहिँ के गर्नु त? sin inverse x को डेरिभेटिभ निकाल्नु. त्यसैगरी अब इन्टिग्रेसन अफ sin इन्भर्स x विथ रेस्पेक्ट टु dx. अब हामीले sin इन्भर्स को चाहिँ यो गर्यो भने अब sin यसको एन्टी डेरिभेटिभ कति हुन्छ? यसको निकाल्दाखेरि हामीले के गर्नु पर्ला? थिंक, प्लिज थिंक वन्स. यसलाई एन्टी डेरिभेटिभ गर्दा हामीले के गर्नुपर्छ? लेट गर्नुपर्छ.
यसको लेट जसको एन्टी डेरिभेटिभ इन्टिग्रेसन गर्नु छ त्यसलाई लेट गर्ने लेट साइन इन्भर्स एक्स इक्वल वाइ जसको इन्टिग्रेसन गर्नु छ लेट गर्नु साइन इन्भर्स एक्स इक्वल वाइ देयरफोर or sin y equal x sin y equal x हुने भयो therefore यसको डेरिभेटिभ गर्दाखेरि के हुने भयो sin y cos y dy equal x पहिला यो पनि सेम cos y dy equal dx cos y dy equal dx नै भयो इन्टिग्रेसन यसको डेरिभेटिभ sin y cos y dy equal dx अब therefore integral कति हुने भयो integral equal यो हुने भयो जस्तो sin y equal x छ भने cos y equal under root 1 minus x square किनभने cos y भनेको under root 1 minus sin square y put sin y equal x integral equal sin inverse x dx हुने भयो integral आउँछ sin inverse x dx अब यसलाई इन्टिग्रल साइन इन्भर्स एक्स भनेको वाइ डिएक्स भनेको यहाँबाट हेरौँ डिएक्स कस वाइ डिवाइ कस वाइ डिवाइ कति आउने भयो इन्टिग्रल यसको इन्टिग्रेसन हुन्छ इन्टिग्रेसन अफ साइन इन्भर्स एक्स डिएक्स इन्टिग्रेसन अफ साइन इन्भर्स एक्स वाइ डिएक्स भनेको कस वाइ डिवाइ हुन्छ अब यसलाई हामीले फर्स्ट फंक्शन इन्टु इंटीग्रेशन अफ द सेकेंड फंक्शन फर्स्ट फंक्शन इन्टु इंटीग्रेशन अफ द सेकेंड फंक्शन हामीले हेर्छौं फर्स्ट फंक्शन इन्टु इंटीग्रेशन अफ द सेकेंड फंक्शन फर्स्ट फंक्शन इन्टु इंटीग्रेशन अफ द सेकेंड फंक्शन माइनस integration derivative of the first function integration of the second function with respect to y फेरि हेरौँ त फर्स्ट फंक्शन सेकेंड फंक्शन फर्स्ट फंक्शन लाई चाहिँ हामीले y लेट गर्नुपर्छ नत्र गाह्रो हुन्छ y को पावर बढ्दै जान्छ फर्स्ट फंक्शन इन्टु इंटीग्रेशन अफ सेकेंड फंक्शन माइनस इंटीग्रेशन differentiation of the first function into integration of the second function with respect to y अब y यसको हुन्छ sin y cos y को डेरिभेटिभ इंटीग्रेशन हुन्छ sin y माइनस इंटीग्रेशन dy by dy 1 cos y को sin y with respect to y अब यसलाई y sin y minus sin y को इंटीग्रेशन हुन्छ यो माइनस त माइनस छ फेरि माइनस cos y अब पुट द भ्यालु y भनेको हेरौँ y sin इन्भर्स x y भनेको sin इन्भर्स x sin y x माइनस माइनस प्लस cos y बाइ ट्रिगोनोमेट्री cos y भनेको under root 1 minus x square अर्थात हामीले के बुझ्नुपर्छ यसबाट therefore integration of sin inverse x dx equal x sin inverse x plus under root 1 minus x square यसको अर्थ हुन्छ यसको डेरिभेटिभ sin inverse x आउँछ integration of sin inverse x dx x sin inverse x plus under root 1 minus x square हामीले यसरी बुझ्नु पर्छ x sin inverse x plus under root 1 minus x square यो sin inverse x को डेरिभेटिभ हो आजलाई हामीले के गर्नु त sin inverse x को डेरिभेटिभ र sin inverse x को एन्टी डेरिभेटिभ गरौँ गर्ने तरिका डिफरेन्स कसरी फरक आयो यसमा र यसमा फर्स्ट फंक्शन इन्टु सेकेंड फंक्शन
product first function into integration of second function minus integration derivative of the first function antiderivative of the second function with respect to y. Y को y cos y sin y minus 1 cos y को sin y y sin y minus minus plus cos y. इसको अर्थ integration of sin inverse x dx equal x sin inverse x plus under root 1 minus x square. This much for now.